हेलो नमस्ते कनिजुवा आज चाहिँ म यो विशेष गरी हाम्रो लाइफ इन्टर्नमेन्ट प्री लाइफ इन्टर्नमेन्टको चाहिँ अपोइन्टमेन्ट लिइसकेपछि त्यसमा जापान एम्बेसीमा जाँदा चाहिँ के डकुमेन्ट लानुपर्छ भन्ने कुरामा चाहिँ विशेष चर्चा गर्छौँ। यदि तपाईँहरू प्री इन्टर्नमेन्टको चाहिँ फर्म भर्न सक्नु भएन भने चाहिँ यो भिडियो हेर्नलाई, यसमा सबै डिटेलमा छ र खजाना बजारको लागि चाहिँ डकुमेन्टहरू के चाहिन्छ भन्ने कुरो र पासवर्ड रिन्यू गर्दा चाहिँ डकुमेन्ट के चाहिन्छ भन्ने कुरो विस्तृत रूपमा जानकारी दिँदैछौँ। विशेष गरी यो 5 वर्षभन्दा कमको चाहिँ फोटो लानुपर्ने हुन्छ। 5 वर्षभन्दा माथिको त उतै लाइभ इन्टरभ्यूमा चाहिँ तपाईँको फोटो खिचिन्छ, तर 5 वर्षभन्दा मुनिको चाहिँ फोटो चाहिँ तपाईँले घरमै मोबाइलले खिचेर चाहिँ कम्पनीमा प्रिन्ट गरेर चाहिँ लाने फोटो लगभग 99% चाहिँ त्यहाँ एक्सेप्ट गर्दैन, किनकि गरिँदैन रहेछ, किनकि फर्काउँदो रहेछ। फर्काउनु भन्दा बरु तपाईँहरू घरबाट नै नजिकको फोटो स्टुडियो गएर फोटो खिचेर लग्नु होला बच्चाको चाहिँ। जापानमा बच्चाको फोटोहरू स्टुडियो त्यति त पाउँदैन त्यतिकै, र त्यति इस्युहरूले नै बच्चाको फोटो चाहिँ खिच्न नमान्दो रहेछ। सायद त्यो सानो बच्चाहरू उभिएर उभिन मिल्दैन र फोटो एउटा खिच्नलाई टन्नै टाइम लाग्छ भनेर हो कि अलि त्यो थाहा भएन। तपाईँले चाहिँ बच्चाहरूको चाहिँ फोटो चाहिँ स्टुडियोमा खिचेर नै लानुहोस्, नभए फर्काउने चान्स फोटो मिलेर मात्रै फर्काउँदो रहेछ, बेकार, त्यो तपाईँहरूको टाइममा चाहिँ खेर हुन्छ। त्यसैले अब डकुमेन्ट के चाहिन्छ भन्ने कुरो अब यसरी जानुहोस्। लेटर प्याड यो 500 नै हुन्छ, 370 दिँदैन, मैले 370 ल्याइयो। लेटर पाक्टु यो लेटरबाट एउटा टक्क, यसमा चाहिँ तपाईँहरूले नाम एड्रेस लेख्दैछ, आफ्नो एड्रेस चाहिँ यसमा टुमा लेख्नु होला किनकि उताबाट पठाउने भन्दा, त्यही भएर आफ्नो एड्रेस मुनि दाउ नि आफ्नो छाप ल्याङ्गा हुन्छ होला यसमा लेख्नु लागि। मेन चाहिने भने तपाईँको अब यो लेटरबाट एउटा जाइरो कार्ड, बुवामाको नागरिकता, बुवामाकै पासपोर्ट, अनि बच्चाको जन्मदाता, बुवामाको विवाहदाता, अनि 5 वर्षभन्दा कम उमेरका बच्चाहरूको लागि यो फोटो होइन। त्यसपछि यो हामीले प्री इन्रोलमेन्ट गर्दाखेरि आफ्नो अपोइन्टमेन्ट लिएको यो हुन्छ नि, यो अपोइन्टमेन्ट पेपर भनौँ न, अपोइन्टमेन्ट पेपर चाहिँ तपाईँले यो प्रिन्ट गरेर लग्नुपर्ने रहेछ। यो प्रिन्ट गर्नु होला टक्क यो यति लगभग, यो एउटा दुईवटा तिनवटा चार पाँच छ सात आठ, लगभग तपाईँले 8 तारिकको चाहिँ डकुमेन्ट रेडी गरिसकेपछि टक्क लग्नु होला। साथमा चाहिँ अनि यो 5 वर्षभन्दा कमको चाहिँ पहिलोचोटि पासपोर्ट बनाउँदै हुन्छ भने पहिलोचोटि चाहिँ हुन्छ नि त 5 वर्षभन्दा कम कर्जन भएको बच्चाहरूको, त्यसको लागि चाहिँ तपाईँले टक्क चाहिँ पैसा चाहिँ 15,000 लाग्दोरहेछ, 9,000 चाहिँ पासपोर्ट लाग्यो भने 6,000 चाहिँ यसो त्यो के अरे जन्मदर्ता भनौँ न अस्थायी जन्मदर्ता लागि, टोटल 15,000 त्यो लगेर जाने टक्क लगाएर जापान एम्बेसीमा टोकियोमा खराएर दौडिने। त भयो बच्चा घरको डकुमेन्टेसन है। त्यसपछि अब हामी पासपोर्ट रिन्यू गर्नेको चाहिँ अब तपाईँको लाइफ इन्रोलमेन्टको चाहिँ डेट फिक्स भएपछि लानुपर्ने के त भनेदेखि तपाईँको एउटा नागरिकता अनि पुरानो पासपोर्ट, नागरिकता चाहिँ फोटोकपी पनि लानुहोस्, अनि पासपोर्टको चाहिँ तपाईँ फोटोकपी राख्नु राम्रो किनकि पासपोर्ट पनि पुरानो पासपोर्ट पनि सँगै राख्दो रहेछ होइन। त्यही भएर नागरिकताको फोटोकपी, पासपोर्ट चाहिँ नागरिकता फोटोकपी गरेर चाहिँ तपाईँ आफै राख्नुहोस् अनि तपाईँ आफै जानुहोस् र त्यहाँ गएपछि त्यो पैसासँगै गएर त्यो लेटर पर्ससँगै त्यो झ्यालमा गएर टक्क दिने। नेपालको जहाँ पनि सरकारी कार्यालयमा झ्याली सिस्टम हुन्छ नि त्यही झ्याली सिस्टममा चाहिँ यहाँ पनि टक्क झ्यालमा राख्नुहोस्। त्यसपछि त्यहाँ बोलाउँछ, त्यसले भित्र कटाकुट गरी 10-15 मिनट तपाईँको टाइम चट हुन्छ, काम चट्ट हुन्छ। अब र साथै आजको भिडियो यतिकै हो, तपाईँहरूले मन पऱ्यो भने चाहिँ लाइक सेयर कमेन्ट गर्नुहोला र तपाईँ अर्को भिडियो नै आउँदैछ त्यही भएर तपाईँको एउटा नोटिफिकेसन पाउन लागि सब्सक्राइब पनि गर्नुहोला। हजुर, धन्यवाद।